नमस्कार। आम जनताले बेहोरेको समस्या अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलासमा स्वागत छ। म दीपक अर्याल। तपाईसँग पनि कुनै समस्या र गुनासाहरू छन् भने हामीलाई टिपाएर पठाएर वा लाइभ मार्फत जोडिएर राख्न सक्नुहुनेछ। आउनुहोस्, टेलिभिजनको स्क्रिनमा देखिएको नम्बर मार्फत हामीसँग भाइबरमा जोडिनुहोस्। 01448996 टेलिफोन गरेर अन्याय र बेइज्जती माथिको खबरदारीमा सहयात्रा गरौँ। कार्यक्रम सुरु गर्न अघि आजका विषयवस्तुबारेको यो झलक हेरौँ। नेपाल बहुउद्देश्य सहकारी सङ्घमा लफडा, बचतकर्ताको पैसामा अध्यक्ष सचिवको वक्तव्यबाजी, बचतकर्ता र शेयर सदस्यमाथि सञ्चालकको हालीमुहाली कहिले अनि कसले रोक्ने मन लाग्दी। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी नागरिकको बचतमा खेल्दै आएका सहकारी र सहकारीका सङ्घ सङ्गठनका नाममा घुसेको राजनीतिको विषयमा केन्द्रित हुँदैछौँ। नेपाल बहुउद्देश्य केन्द्रीय सङ्घका अध्यक्ष र सचिवबीच चलेको जुहारी र पत्रिकामा चल्दै आएको वक्तव्यबाजी बारेको रिपोर्टसँगै विवाद समाधानका लागि राष्ट्रिय सहकारी महासङ्घले गर्दै आएको पहल बारेको संवाद, स्वयं अध्यक्ष र सचिवसँग लाइभ मार्फत जवाफ माग्ने प्रयास आजको कार्यक्रममा हुनेछ। यसबारे सहकारी विभागसँग समेत जवाफ माग्नेछौँ। आजकै अङ्कमा अन्यायमा परिएका एक शिक्षकको पीडा र गुनासो समेत प्रस्तुत गर्नेछौँ। तपाईसँग पनि कुनै समस्या र गुनासा भए 01448996 मार्फत हामीसँग टेलिफोनमा वा स्क्रिनमा देखाइएको भाइबर नम्बर मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। आउनुहोस्, आवाज बहिनीहरूको आवाज बन्ने खबर अभियानमा हातेमालो गरौँ। अब आजको पहिलो विषयतर्फ लागौँ। सहकारीमा सञ्चालकहरूको हालीमुहाली चल्दै आएको र बचतकर्ता र शेयर सदस्यहरू मारमा परेको बारे हामीले बारम्बार खबर प्रसारण गर्दै आएका छौँ। सहकारी मात्रै होइन, सहकारी अभियानमा जोडिएका सङ्घ सङ्गठनमा समेत अहिले सञ्चालकको स्वार्थको जुहारी चल्न थालेको छ। नेपाल बहुउद्देश्य केन्द्रीय सहकारी सङ्घको विवाद, 9औं शरणसभाको विषयमा सञ्चालकहरू दुई धारमा विभाजित भएर गर्दै आएको वक्तव्यबाजीबारे हाम्रो टिमले तयार पारेको यो रिपोर्ट सुरुमा हेरौँ। नेपाल बहुउद्देश्य केन्द्रीय सहकारी सङ्घ लिमिटेडको विवाद यति बेला सतहमा आएको छ। सङ्घको निर्वाचन सहितको 9औं साधारण सभाको विषयमा सञ्चालकहरू दुई धारमा विभाजित भएपछि सङ्घको विवाद छताछुल्लो भएको हो। सङ्घका अध्यक्ष सुरेन्द्र भण्डारी र सचिव माधव प्रसाद तिमसिना बीचको रस्साकसीले यति बेला सहकारी क्षेत्र तातिएको छ। सङ्घको साधारण सभाको सूचना जारी गर्ने विषयमै अध्यक्ष र सचिवको प्रतिस्पर्धा चलिरहेको छ। यो हेरौँ। सङ्घका अध्यक्ष भण्डारीले साधारण सभा स्थगित भएको सूचना प्रकाशित गरिरहेका छन् भने अर्कातिर सचिव तिमसिनाले अध्यक्षको सूचनाको प्रतिवाद गर्दै तोकिएकै समय पौष 29 गते नै साधारण सभा हुने भन्दै सूचना जारी भए पनि साधारण सभा भने भएन। अध्यक्ष भण्डारी र सचिव तिमसिना बीच चलिरहेको यो विवाद नियमन गर्ने निकाय सहकारी विभागमा पुगे पनि समस्या जिउका तिउ छ। विभागमा उजुरी परेसँगै विभागले सङ्घलाई सहकारी ऐन 2074 को परिधिभित्र रहेर पुसभित्रै साधारण सभा गरी त्यसको जानकारी गराउन लिखित निर्देशन दिए पनि सङ्घभित्रको विवाद अदालतसम्म पुगेको छ। नेपाल बहुउद्देश्य केन्द्रीय सहकारी सङ्घको साधारण सभा स्थगित भएसँगै अब कहिले हुने हो भन्ने निश्चित छैन। ललितपुर जिल्ला अदालतमा नेपाल बहुउद्देश्य केन्द्रीय सहकारी सङ्घले दायर गरेको मुद्दामा सङ्घका उपाध्यक्ष नारायण भक्त श्रेष्ठ, सचिव माधव प्रसाद तिमसिना, सदस्य तुलसी प्रसाद सापकोटा, पार्वती थापा, मनोज कुमार थापा र बलराम खनाल सहित सञ्चालकलाई विपक्षी बनाइएको थियो। अदालतले 28 गते बिहिबार कोरोना संक्रमण र सदस्यहरूको विवादको कारण देखाउँदै साधारण सभा नगर्न आदेश दिएको थियो।
बहुउद्देश्य सङ्घभित्रको खास विवाद के हो त? साधारण सभाको तयारी, सङ्घको सदस्यता वितरण लगायत 10वटा विषयहरूमा छलफल गर्न पौष 19 गते बैठक बोलाइएको थियो। बैठकमा नयाँ सदस्यताका लागि 28वटा सहकारीको प्रस्ताव पेश गरिएको थियो। सोही विषयमा केही सञ्चालकले आपत्ति जनाएपछि विवाद सुरु भएको हो। निर्वाचन सहितको साधारण सभाको मुखमा आएर सदस्यता वितरण गर्न नहुने विषय केही सञ्चालकहरूले उठाएका थिए। सदस्यता प्रदान गर्ने विषय कुनै पनि निर्णयबाट बन्द नगरिएको र 20 गतेसम्म आएका फाइलहरूलाई सदस्यता दिने प्रस्ताव अध्यक्ष भण्डारीले गरेपछि विवादले उग्र रूप लिएको थियो। सोही विषयमा बारम्बार विवाद भएपछि बैठक केही दिनमै बस्ने गरी स्थगित भएको थियो। विवाद सुरु भएकै भोलिपल्ट सहकारी विभागमा उजुरी परेपछि हालसम्म आधिकारिक रूपमा बैठक बस्न सकेको छैन। सहकारी विभागले साधारण सभा स्थगित गर्न बसेको समितिको बैठकको निर्णय, सदस्यहरूको नामावली सहितका केही विवरणहरू माग गरे पनि सङ्घले हालसम्म कुनै जवाब नदिएको सहकारी विभागले जनाएको छ। हो, नेपाल बहुउद्देश्य केन्द्रीय सहकारी सङ्घमा देखिएको विवाद राष्ट्रिय सहकारी महासङ्घसम्म पनि पुगेको छ वा छैन? बचतकर्ता र सेयर सदस्यको पैसामा एउटा सङ्घका सञ्चालकले गर्दै आएको मनोमानी रोक्न र समस्या समाधानका लागि के कस्ता पहल भएका छन् भन्ने बारे जानकारी लिन हामी महासङ्घसम्मै पुगेका छौँ। राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष मिनराज कणेलले हाम्रो प्रश्नमाथि दिएको जवाफ अबका क्रममा। हिजो साधारण सभाबाट निर्वाचित भएर आएको समितिको बिचमा समन्वय र छलफल, हामी के भन्छौँ भने या त सर्वसम्मत या बहुमतको निर्णयलाई मानेर जानुपर्छ। कुनै पनि डेमोक्रेटिक अभ्यासभित्र हाम्रो 7 सिद्धान्तभित्र प्रजातान्त्रिक सदस्यहरूद्वारा प्रजातान्त्रिक नियन्त्रण भन्ने नै सिद्धान्त छ। त्यसलाई हामीले आत्मसात गरेर अगाडि नै बढ्छौँ। यहाँले जुन कुराहरू उठाउनु भएको छ, तल अब यो 30,000 सहकारीहरूमध्ये अघि भन्नुभयो जस्तै 23,000 जति सहकारी संस्थाहरू हाम्रो अहिले स्थानीय तहका मातहतमा रहेछन्, जसको एउटा मात्रै पालिका कार्यक्षेत्र छ। त्यसलाई चाहिँ हेर्ने चाहिँ 23,000 सहकारी छन्। अनि 6,000 जति सहकारी संस्थाहरू 7वटा प्रदेशको मातहत रहेछन्। एक स्थानीय तहभन्दा बढी कार्यक्षेत्र भएका र एक प्रदेशभित्र कार्यक्षेत्र रहेका 6,000 छन्। सङ्घीय विभागले हेर्ने त प्रारम्भिक संस्थाहरू 125-26वटा मात्रै रहेछ। अनि अरू केन्द्रीय सङ्घहरू, महासङ्घहरू भयो। अब यहाँले जुन भन्नुभयो, हिजो पनि सहकारी सेक्टरलाई यो यसको खास गरी नियामक निकाय सरकारै हो। पहिलो त सरकारै हो। हिजो 68 जिल्लामा डिभिजन कार्यालयहरू थियो, त्यसले हेर्थ्यो। पछि त्यसलाई घटाएर 38 जिल्लामा ल्याएको थियो। अहिले यो चाहिँ 3 तहको सरकारमा भएपछि हामी यो सङ्घीयताको मोडलबाट यो पहिलो चरणको पहिलो 5 वर्ष बल्ल बल्ल पुरा हुँदैछ। स्थानीय तहको बल्ल पुरा हुँदैछ। अब अझ प्रदेश र सङ्घको त अझै 1 वर्ष जति बाँकी नै छ। यस सन्दर्भमा यसलाई नियामकीय निकायमा हामी रेगुलर यो निरीक्षण अनुगमन गर्ने, त्यसलाई चाहिँ प्रवर्तन गर्ने, यो स्थानीय सरकार सञ्चालन ऐनमै प्रष्ट भनिएको छ। त्यो पालिकाभित्र रहेका संस्थाहरूको दर्ता गर्ने, त्यसलाई अनुगमन निरीक्षण अनुगमन गर्ने, त्यसलाई प्रवर्तन गर्ने, गलत काम गरेलाई कारवाही गर्ने अधिकार त्यसलाई छ। तर अहिले पनि यो बिचको संहिताको मोडेलमा जाँदा कर्मचारीहरूको अभाव सबै देखाउनुहुन्छ। हामी प्रादेशिक रूपमा पनि हाम्रा मेयर साहबहरू, उपमेयरहरू, अध्यक्ष उपाध्यक्षहरूलाई हाम्रो सहकारी अभियन्ताको राखेर हरेक वर्ष हामी 7 प्रदेशमा गोष्ठीहरू पनि गर्दै आइरहेछौँ। उहाँहरूको पनि गुनासो हामीलाई सरकारले हामी उचित कर्मचारी दिन सकेन भन्ने एउटा विषय छ। भएका कर्मचारीहरूलाई पनि सहकारी सम्बन्धी ज्ञान अलिक कम भयो हैन। त्यो कारणले पनि अलिक राम्रोसँग निरीक्षण अनुगमन गर्ने कुरा भएन। यो कारणले यो पहिलो चरणको यो संहिताको कार्यान्वयन गर्दै गर्दाको अभ्यास त्यस्तो देखिन्छ। हामी बागमती प्रदेशमा गयौँ। प्रदेश यो विभागले हेर्ने 2600 भन्दा बढी संस्थाहरू रहेछन्। म एकजना रजिस्ट्रार छु, मेरो तल 2टा कर्मचारी छन्, मैले के गरौँ भन्नुहुन्छ। हालत त्यो छ। त्यस कारणले पनि यो समस्या छ। अब हुन त अन्तर्राष्ट्रिय प्र्याक्टिसमा मुलुक एउटा सिस्टममा चल्ने हो भने सहकारी संस्था भनेको स्वनियमनमा चल्ने हो, सदस्यहरूद्वारै नियन्त्रित हुने हो। सेल्फ रेगुलेसन भन्छौँ हामी, स्वअनुशासनमा स्वनियमनमा चल्ने निकाय हो। अब हाम्रो अलिकति केही व्यथितिहरू भएका छन्, सबै सेक्टरमा छ यो। त्यसलाई गर्नलाई यहाँले अहिले जुन कुरा उठाउनु भएको छ असाध्यै महत्त्वपूर्ण विषय हो। सदस्यहरूले, जनताहरूले खाइ नखाइ जम्मा गरेको पैसालाई सुरक्षा दिने, प्रतिफल दिने, प्रत्याभूति दिने काम चाहिँ बोर्ड र म्यानेजमेन्टको हो। त्यसमाथि रजाइगरी काम होइन उनीहरूको। यो कुरा हामी प्रष्ट छौँ। अब यो 30,000 सहकारीमध्ये अब अघि केही संस्थाहरूको नाम लिनुभयो। त्यो संस्थाको कारणले गर्दा हामीले पनि सहकारी अभियन्ता भनेर हिँड्दा कहिलेकाहीँ प्रश्न उठ्ने गर्छ कि मूल कुरा त त्यो संस्था जिम्मेवार हुनु पऱ्यो, नियामकीय निकाय हुनु पऱ्यो। नियामक निकाय जसले दर्ता गर्छ त्यसलाई रेगुलर निरीक्षण गर्ने, अनुगमन गर्ने, त्यसलाई प्रवर्तन गर्ने, गलत काम गर्ने कारवाही गर्ने अधिकार उनीहरूसँग छ। हामी सहजीकरण गर्ने काम हो अभियानले।
हामीले पनि केही स्याम्पलिङ हाम्रो अहिले भर्खर 74को ऐनमा आयो, 48को ऐनमा थिएन, निरीक्षण अनुगमन गर्ने अधिकार पनि थिएन। अहिले हामी अनुगमन निरीक्षण गर्छौँ, सुधारात्मक सुझावहरू दिन्छौँ, कारबाही गर्नुपर्ने भने हामी नियामक निकायलाई लेखेर पठाउनुपर्छ। हामीले सिफारिस मात्रै गर्ने हो। त्यस कारणले मूल कुरा चाहिँ राज्यको पछि हो। हामी पनि यो अभियानमा नबिग्रोस् भन्नको लागि हामीले धेरै तालिम, शिक्षा, प्रविधि आदिका लागिरहेका छौँ। र अहिले राष्ट्रिय सहकारी महासङ्घले भर्खरै हामीले अघिल्लो चैतदेखि सुरु गरेर 10 वर्षे रणनीति योजना बनायौँ। अहिले हाम्रो मूल फोकस यसमा छ, तपाईँले स्वनियमन र सुशासनमा कसरी ल्याउने भनेर। अबको 10 वर्षपछि दिगो एवं मर्यादित सहकारी अभियान हुनेछ र त्यसको नेतृत्वदायी महासङ्घ हुनेछ भन्ने भिजन राख्यौँ। त्यसका आधारमा हामीले चाहिँ मिसनहरू तयार पारेका छौँ। 4वटा स्ट्राटेजिक पिलरहरू अघि सारेका छौँ। त्यसभित्र 7-7वटा स्ट्राटेजीहरू बनाएको छौँ र त्यसलाई बिजनेस प्लानमा ढालेर पहिलो चरणमा 3 वर्ष बिजनेस प्लानको अगाडि बढाएको छौँ। हो, नेपाल बहुउद्देश्य केन्द्रीय सहकारी सङ्घमा देखिएको विवाद के हो? अध्यक्षले मनलाग्दी सदस्यता थपेको, कार्यालयको कागजात कब्जामा राखेको लगायतका विभिन्न आरोप अर्को पक्षले लगाउँदै आएको छ। वास्तविकता के हो? यसबारे थप जानकारी लिनका लागि हामीले यति बेला बहुउद्देश्य सङ्घका अध्यक्ष सुरेन्द्र भण्डारीलाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा ल्याउने प्रयास गरेका छौँ। र दर्शकवृन्द, जो बहुउद्देश्य सहकारी सङ्घको जुन यति बेला विवाद उत्कर्षमा आएको छ, अध्यक्ष र सचिव बीचको यो विवाद के हो त? आज हामी त्यो चिजलाई, वास्तविकता के हो त भन्ने कुरालाई आज उजागर गर्ने प्रयास गरिरहेका छौँ। र यति बेला हामीले प्रयास गरिरहेका छौँ बहुउद्देश्य सङ्घका अध्यक्ष सुरेन्द्र भण्डारी, विशेष गरी बहुउद्देश्य केन्द्रीय सङ्घका अध्यक्ष सुरेन्द्र भण्डारीलाई हामीले यो विषयमा के भएको र अहिले जुन ललितपुर जिल्ला अदालतले समेत अन्तरिम आदेश दिएको छ, तत्काल यो कोभिडको समयलाई मध्यनजर गर्दै 25 जनाभन्दा बढी भेला हुन नपाउने र सदस्यहरूको जो विवाद छ त्यो समाधान नभएसम्मका लागि भन्दै यति बेला अदालतले समेत त्यो विषयलाई तत्कालका लागि अगाडि बढाउनका लागि आदेश दिएको छ। र यति बेला हामी प्रयास गरिरहेका छौँ आज यो विवाद के हो, अध्यक्ष सचिव दुवैजनालाई प्रत्यक्ष कार्यक्रममा लिएर आएर के हो त यो जनताले जम्मा गरेको पैसा, जनताले बिहान कमाएर बेलुका चाहिँ एक छाक मात्रै खाएर भए पनि सहकारीको जुन सिद्धान्त मर्म छ त्यो मर्ममा रहेर 2-4 पैसा बचत गर्ने बानीको विकास गर्दै भोलि दुःख सुख या भनौँ रोग आदि लाग्दाखेरि उपचारका लागि सजिलो होला भनेर जम्मा गरेको पैसा राखेका यी संस्थाहरूको सङ्गठनभित्र देखेको यो विवादले हाम्रो सहकारी क्षेत्र र सहकारी अभियान कता जाँदैछ भन्ने प्रश्न उब्जाएको छ। र हामी प्रयास गरिरहेका छौँ दर्शकवृन्द, यति बेला प्रत्यक्ष टेलिफोनमा ल्याउने प्रयास भइरहेको छ बहुउद्देश्य सङ्घका बहुउद्देश्य केन्द्रीय सङ्घका अध्यक्ष सुरेन्द्र भण्डारी र यसै गरी हामीले सचिव हुनुहुन्छ माधव प्रसाद तिमल सिन्हा, दुवैजनालाई हामीले प्रत्यक्ष टेलिफोन सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ। र दुवैजनालाई हामीले योभन्दा अगाडि नै आज हामीले यो कार्यक्रममा यो रिपोर्ट प्रसारण गर्दैछौँ र तपाईँहरूको भनाइ के छ, प्रतिक्रिया के छ, तपाईँहरूले प्रत्यक्ष रूपमा जोडिएर यो विवाद के हो त? किनकि वित्तीय कारोबार गर्ने सङ्घ संस्थाका विषयमा कुराकानी गर्नुपर्दा पछिल्लो समय सहकारीहरूका विभिन्न गतिविधि र आएका समाचारले सहकारी क्षेत्र कतातर्फ जाँदैछ, यो अभियान कता लाग्दैछ, सहकारीमा के बचतकर्ताले जम्मा गरेको रकम सुरक्षित छ त भन्ने प्रश्न उब्जाएको छ। र यो अहिले जुन बहुउद्देश्य सङ्घहरूको केन्द्रीय सङ्घ छ, हामी यो सङ्घको विवाद आज उजागर गरेका छौँ र अध्यक्ष र सचिवलाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ। यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा नेपाल बहुउद्देश्य केन्द्रीय सहकारी सङ्घका सचिव माधव प्रसाद तिमल सिन्हा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद सर। आराम हुनुहुन्छ? हजुर, ठिक छु सर। यो अहिले तपाईँहरूको विवाद जुन उत्कर्षमा आएको छ, हेरौँ दिनौँ पत्र पत्रिका हेऱ्यो भने अध्यक्ष सचिवको एउटा एउटा वक्तव्य हुँदा यो अदालतसम्म पनि पुग्यो। यो भएको के हो सर? एउटा यत्रो वित्तीय संस्था, एउटा यो अभियान यो अहिले छताछुल्ल भएको छ, जनतालाई प्रश्न पारिदिनु सर, भएको के हो? यसमा खासै त्यस्तो ठुलो कुरा त देखिँदैन। हामीले नेपाल बहुउद्देश्य केन्द्रीय सहकारी सङ्घ लिमिटेडको यो 9औं वार्षिक साधारण सभाको बैठकबाट यो चुनावी साधारण सभा तोकेका थियौँ हामीले यो मङ्सिर 13 गते। हजुर।
त्यो मङ्सिर 13 गते चुनावी साधारण सभाको मिति तिथि तय गरिसकेपछि कानुनत त्योभन्दा पछि आएका सदस्य माग गरेका संस्थालाई चाहिँ सदस्यता दिइँदैन। सदस्यता दिइयो भने पनि त्यो चुनावी उसमा चाहिँ भाग लिन पाइँदैन सभामा। त्यो कुरालाई हामीले प्र्याक्टिकल्ली पनि गर्दै आएको र कानुनत त्यही कुरा भएको कारणले हामीले तिथि मिति तय गरिसकेको साधारण सभामा त्यसलाई चाहिँ सम्पन्न गर्नको लागि हामी अरू तयारीमा जुट्नुपर्ने बेलामा त्यो फाइल यतिखेर सदस्य संस्थाका चाहिँ फाइलहरू लिएर आएर मिटिङमा जस्तो चाहिँ पुस 29 गतेको बैठकमा अध्यक्षज्यूले राख्नुभयो। अध्यक्षज्यूले त्यो फाइलहरू राखेपछि हामीले 13 जनाको सञ्चालक समिति 19 जनामा हामी 13 जना उपस्थिति थियौँ। 13 जनामा 9 जनाले यो फाइललाई अहिले चुनावी साधारण सभा तोकिसकिएको कारणले यो फाइल अहिले सदस्यता नदिउँ, 9 दिनपछि हाम्रो साधारण सभा छ, साधारण सभापछि नै उहाँहरूलाई सदस्यता प्रदान गर्ने भन्ने हिसाबले हामीले कुरा उठायौँ। उहाँले त्यो कुरालाई मान्नु भएन। त्यतिकैमा विवाद बढ्दै गएर बाँकी रहेका अरू 9वटा 10वटा एजेन्डामा हामी छलफल गर्दैछौँ। बाँकी रहेको 9वटा एजेन्डा पनि छलफलमा भाग नलिकन अध्यक्षज्यू उठेर हिँड्नु भयो। उपस्थिति पुस्तिका पनि उहाँले च्यात्नुभयो। अब उहाँको मेजोरिटी नपुगेपछि, बहुमत नभएपछि अरू बहुमत सदस्यको कदर नगरी उहाँ चाहिँ मिटिङबाट उठेर हिँड्नु भएको कारणले हामीले यो वस्तुस्थिति जानकारी नियामक निकाय सरकारी निकायमा विभागमा हामीले जानकारी गरायौँ। जानकारी माधव सर, मैले रिपोर्टमा यो चिज देखाएको छु। अहिले मैले तपाईँले भन्नु यो कुरा बताउँदै गर्दाखेरि केन्द्रीय सहकारी सङ्घमा, बौद्धिक केन्द्रीय सहकारी सङ्घमा अध्यक्षको कब्जा भयो। अध्यक्षले बहुमत सदस्यहरूको कुरा सुन्नु भएन र मनलाग्दो तरिकाले संस्थालाई अगाडि बढाउनु भयो भनेर भन्नुभयो। सर्टकटमा बुझ्दाखेरि त्यही नै हो सर। तर एउटा संस्थाको साधारण सभा भने नियमित प्रक्रिया हो, प्रत्येक वर्ष हुने प्रक्रिया हो। यतिका लागि यो साधारण सभाका लागि यत्रो विवाद अनि अदालतसम्म पुग्नुपर्ने अवस्था भनेपछि त यो त अहिले छोटो समयमा घट्या घटना होइन नि त। तपाईँहरू त भित्रभित्र त एउटा यो अध्यक्ष र सचिवको चाहिँ एउटा युद्ध भइरहेको रहेछ नि पहिलेदेखि भनेर बुझ्दा अलिक सजिलो होला कि? यो यहाँले जसरी भन्नुभएको छ लगभग त्यस्तै गरी हो। अध्यक्षज्यूले अलिकति अरूको कुराहरू नसुनेर आफ्नै कुरा बढी लागू गर्ने विषय त छँदै थियो। अब तैपनि हामीले त्यो कुरालाई सहज ढङ्गबाट स्वीकार्दै हामीले सङ्घलाई यहाँसम्म ल्याइ पुर्याएकै हो। अहिलेको अवस्थामा 2 कार्यकाल अध्यक्षज्यूले गरिसक्नु भएको कारणले सहकारी ऐन 2074मा नि 2 कार्यकाल भनेर तोकिएको अवस्थामा अब नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने हाम्रो मान्यता थियो। अध्यक्षज्यूले आफै हुनुपर्छ भन्ने कुराले पनि बढी विषयवस्तु यहाँसम्म आइपुग्या हो जस्तो मलाई लाग्छ। तपाईँहरूको यो गतिविधिले, तपाईँहरूको यो राष्ट्रिय चाहिँ दैनिक पत्र पत्रिकामा देखेका विज्ञप्तिले र तपाईँहरूको यो हरकतले सदस्यले के बुझ्लान् सर? यो अभियानलाई हामीले के बुझ्ने, हामी पत्रकारले के बुझ्ने, सदस्यले के बुझ्ने? अत्यन्तै दुःखदायी कुरा हो। यस्तो नहुनु पर्ने थियो। किन भन्दा यहाँले नि अघि क्वेसनमा भनिसक्नु भएको छ, यो नियमित प्रक्रिया हो। चुनावी साधारण सभा कानुनी मान्यता प्राप्त चाहिँ एउटा विधि हो। त्यो विधिलाई रोक्नु हुँदैन भन्ने, कानुन सम्मत जानुपर्छ भन्ने हाम्रो मान्यता हो। सरकारी निकायमा विभागले पनि समय सीमाभित्र साधारण सभा गरेर रिपोर्ट बुझाउनु भनेर तोकिसकिएको अवस्थामा चाहिँ हामीले साधारण सभा रोक्नु हुँदैन, कानुन सम्मत जानुपर्छ भने हो। हामीले धेरै कुरा गरेका छैनौँ। उहाँले होइन यतिखेर चाहिँ म चुनावमा गएँ भने म हार्छु, मेरो पराजय हुन्छ, अहिले चाहिँ रोक्नुपर्छ भन्ने ढङ्गले चाहिँ अगाडि बढ्नु भएको कारणले अब यहाँसम्म पुगेको हो। हामीले कानुन सम्मत कारबाही होस् मात्रै भनेका हौँ, अरू केही हामीले थप कुरा केही गरेका थिएनौँ। हजुर, अब के हुन्छ अब त बताउनुहोस्। सदस्य अब यस्तो छ, स्टे अर्डर आइसकेपछि अब तपाईँलाई मैले रोकेँ। तपाईँले स्टे अर्डरमा जो स्टे अर्डर दिनुभएको न्यायाधीश हुनुहुन्छ जिल्लाको, हजुर, उहाँ अहिले ललितपुर जिल्ला अदालतमा हुनुहुन्छ। यसको खोजी गर्नुभएको छ तपाईँले? होइन, हामी त्यतापट्टि गएका छैनौँ। हामी कानुनी राज्यमा छौँ, कानुनी कुरा मान्नुपर्छ भन्ने हिसाबले जिल्ला अदालतले स्टे अर्डर गरिसकेपछि हामीले पत्रै नपाइकन पनि हामीले बाहिर मिडियामा त्यो कुरा सुन्ने बित्तिकै हामीले तुरुन्तै हाम्रो कारबाहीलाई हामीले स्थगन गऱ्यौँ, रोक्यौँ र हामीले कान्तिपुरमा सूचना पनि प्रकाशित गरेर हाम्रो जुन कार्यलाई हामीले रोकेका छौँ। अबका दिनमा, भोलिका दिनमा भनेको हाम्रो स्टे अर्डर कसरी भयो, निर्णय बिना त्यो निवेदन कसरी चाहिँ अदालतले दियो, त्यहाँ निर्णय भएको छैन।
अब संस्था सङ्घ भनेको चाहिँ सामूहिक हुन्छ, त्यहाँ व्यक्ति हुँदैन, व्यक्तिले निवेदन दिएको आधारमा कसरी स्टे अर्डर भयो त्यतातिर हामी बुझ्न बाँकी छ। हजुर, अब तपाईँलाई सोधेँ मैले सचिवज्यू, तपाईँको सङ्घमा, केन्द्रीय सङ्घमा कति छन् सदस्यहरू, याद छ, थाहा छ तपाईँलाई? हामीले त्यो मङ्सिर 13 गते अन्तिम हामीले साधारण सभा तोकिसक्दाको अवस्थामा 383 सदस्य संस्था छन् र त्यो नै कानुनी मान्यता हो र त्यहाँसम्मका सदस्यलाई चुनावमा भाग लिन पाउने गरेर साधारण सभा गर्नु भनेर कानुनी रूपमा विभागले भनिसकेको अवस्था छ। हजुर, अब मलाई भन्दा पनि अरू निकायलाई भन्दा पनि जो जनताले बिहान कमाएर बेलुका अलिअलि बचाई जम्मा गरेर सहकारीप्रतिको जुन एउटा विश्वास कायम गरेको अवस्था छ भने तपाईँहरू यो अभियानमा, यो सहकारी अभियानलाई राम्रो बनाउनु पर्छ लाग्नु भएको छ। तर यो गतिविधिले, यो हरकतले एउटा नराम्रो मेसेज गएको छ। आह्वान के गर्नुहुन्छ आफ्ना सदस्यहरूलाई, आह्वान के गर्नुहुन्छ ल भन्नुहोस्? यो अत्यन्तै दुःखद घटना हो, यस्तो हुनु हुँदैन र सदस्यहरूलाई जुन खालको एउटा चाहिँ अन्योलता सृजना भएको छ यो यसमा अत्यन्तै दुखी छु म आफै पनि। र सदस्य संस्थाले के बुझ्नुपर्छ भन्दाखेरि न्यायसङ्गत कसले चाहिँ वकालत गरिरहेछ, आज के को माग गर्दाखेरि यहाँसम्म पुगिरहेछ, अध्यक्ष र सचिवको लडाइँ मात्रै नभएर यो प्रवृत्तिको लडाइँ हो कि भन्ने खालको चाहिँ राजनीतिक रङ दियो भन्ने कुरा पनि छ क्या, राजनीतिक लडाइँ देखियो भन्ने नितान्तै गलत कुरा हो। यसमा राजनीतिक रङ भनेर व्याख्या गर्नु चाहिँ एकदम त्यो न्यायोचित नहुन सक्छ। किन भन्दा हामी सहकारी कर्मीहरू कुनै न कुनै पार्टीमा आबद्ध भए तापनि यो ठाउँमा आएर हामीले कुनै पनि राजनीतिकरण गरेका छैन र कसैलाई बायस गरेका छैन। कानुन सम्मत हामीले निर्वाचन गरौँ भने हो, कानुन सम्मत निर्वाचन गर्दाखेरि त्यहाँ आउने त राजनीतिक आस्था भएकै व्यक्ति आउने हो, तर हामीले राजनीतिक त्यस्तो कुनै चाहिँ खेमाबाट अथवा राजनीति हिसाबले चाहिँ हामी अघि बढे जस्तो हामीलाई चाहिँ महसुस भएको छैन। हस् सर, समय दिनुभयो, जानकारी गराउनु भयो, तपाईँलाई धन्यवाद सर। हामी यति बेला विशेष गरी कुराकानी गरिरहेका छौँ यो बहुद्देश्य सङ्घको, विशेष गरी नेपाल बहुद्देश्य केन्द्रीय सहकारी सङ्घको विवाद उत्कर्षमा आएको छ। के हो, के बुझ्ने यो गतिविधिले आम बचतकर्ताले सहकारीमा कारोबार गर्ने नागरिकले के बुझ्ने, एउटा जो सङ्घको साधारण सभाको विषय यति धेरै पेचिलो किन बन्यो, यति धेरै विवादित किन बन्यो र अलि अध्यक्ष र सचिव वक्तव्यबाजी विज्ञप्तिबाजी गर्दै हिँड्नुपर्ने अवस्था आयो र अदालतसम्म यो कुरा पुगेको छ। बाहिर हेर्दा सामान्य लाग्ला, तर एउटा वित्तीय कारोबार गर्ने या एउटा अभियान चलाउने संस्थाको यो हरकतले चाहिँ, यी गतिविधिले चाहिँ हाम्रो सहकारी क्षेत्र कता जाँदैछ भन्ने मूल प्रश्न उब्जाएको छ र हामी सहकारी विभागसँग पनि जवाफ माग्ने प्रयासमा छौँ। दर्शकवृन्द, सहकारी विभाग यति बेला विशेष गरी 3 तहका सरकार छन् र हामीसँग सहकारी विभागका प्रवक्ता टोलराज उपाध्याय हुनुहुन्छ। सर, तपाईँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। विशेष गरी यो नेपाल बहुद्देश्य केन्द्रीय सहकारी सङ्घको साधारण सभा, वार्षिक साधारण सभा भनेको नियमित प्रक्रिया हो। यो विषय यति धेरै पेचिलो बन्यो कि अहिले सहकारी अभियानमा रहेका व्यक्तिहरू र तपाईँहरू नियमन गर्ने निकाय हुँदा अदालतसम्म यो विषय पुग्यो। यो भएको के हो सर? कि हाम्रो सहकारी विभागको नियमनमा यी संस्थाहरू छैनन्? यस्तो, यसमा त्यति ठुलो कुरो केही छैन। हेर्नुहोस्, त्यो के हो भन्नु होला भने प्रत्येक सहकारीले आर्थिक वर्ष समाप्त भएको नीतिले 6 महिनाभित्र, त्यो भनेको चाहिँ त्यो पुस मसान्तभित्र साधारण सभा राख्ने र नयाँ कार्य समिति चयन गर्ने नियमानुसार है त्यसलाई रिन्यू गर्ने त्यो विषय हो। यो सहकारी ऐनको चाहिँ दफा 39 यो प्रबन्ध छ र सहकारी विभागले के गर्छ भने सो समयभित्र साधारण सभा राख, नयाँ कार्य समिति चयन गर र नियमित ऐन कानुनका प्रावधानहरू पालना गर भनेर निर्देशन गर्दै हो। यदि त्यो समयमा यो बहुद्देश्यीय सहकारीको सन्दर्भमा भन्नुहुन्छ भने त्यही विषयलाई लिएर 39 अनुसारको कार्यान्वयन गर, यथा समयमै आफ्नो साधारण सभा राख भनेर सहकारी विभागले निर्देश गरेको हो। त्यहाँ भित्रका सञ्चालकहरू बीच आपसी खिचातानीको कारणले यो इस्यु बाहिर आएको जस्तो देखिन्छ र यो इस्यु एउटा पाटोबाट अब यदि 39बाट भएन भने दोस्रो चरणमा जुन पुस मसान्तभन्दा पछाडि मात्रै विशेष साधारण सभा बोलाउने चाहिँ नियामक निकाय त्यो सहकारी विभाग हामीलाई अधिकार छ। त्यसपछि दोस्रो स्टेप चाल्ने चाहिँ दोस्रो क्रममा हो। तर यही बिचमा यो इस्यु चाहिँ बहुद्देश्यीय सहकारीको इस्यु चाहिँ अदालतमा गइसकेको र अदालतले आदेश गरिसकेको सन्दर्भमा त्यसको किनारा नलाग्दासम्म सहकारी विभागले अहिले यो पाटोमा फेरि अलग्गै तरिकाबाट हस्तक्षेप चाहिँ गर्दैन। हजुर,
अब जस्तै मैले भन्न खोजेको तपाईहरु त नियमन गर्ने पाटो सरकारले यत्रो अहिले त झन् 3 तहमा चाहिँ विभाजित भएको अवस्था छ। तपाईहरु कुनै एउटा निश्चित दायरा करिब 130-32 को चाहिँ सङ्घ संस्थाहरूको नियमन अनुगमन गरिरहनु भएको छ। तपाईहरुले यो संस्थाको तपाईहरुले नियमन अनुगमन र परिपत्र गर्नुभएको थियो जुन यो घटनापछि ती मागेका कागजात पनि तपाईहरुले पाउनु भएको छैन भन्ने मैले जानकारी पाएँ हो। होइन, यसो हामीले नियमित अनुगमन गर्छौँ हाम्रा नियमन क्षेत्र अधिकारभित्रका। अहिले नियमनको अधिकार पनि 3वटा तहमा विभाजित भएको छ, यहाँलाई जानकारी छँदैछ। सङ्घ प्रदेश स्थानीय तह। यो बहुद्देशीय सहकारीको सन्दर्भमा चाहिँ सहकारी केन्द्रीय सङ्घको साधारण सभाको सन्दर्भ हो अहिले तपाईँले बताइरहेको विषय। हामीले बिचमा गएर र हामीले पटक पटक निर्देशन र तिथि पत्राचार पनि गरिरहेका छौँ। यहाँ दुईटा पक्षले अलग अलग तरिकाले यहाँ उजुरी दर्ता गराउने, त्यो उजुरीलाई टेकेर अर्काले त्यसको फेरि त्यसमा आफ्नो राय सुझाव राखेर पत्रिकामा सूचना निकाल्ने, त्यो अवस्था देखिँदाखेरि यथा समयमा कानुनी पालना गर्नुहोस् भनेर विभागले निर्देशन पनि बिचमा दिइरहेछ। अब यो विभागले गर्न सक्ने अहिले सुरुवाती चरणमा विभागले गर्न त्यही नै हो। भनेको विभागले गम्भीर रूपमा यसलाई हेरेको छ भनेर बुझौँ हामीले। एकदम विभागले गम्भीर रूपमा हेरेका छ। अब 39 बमोजिमको काम अगाडि भएन र अदालतले फेरि अब केही समयपछि अर्को आदेश आउला, निश्चित समयमा बोलाउनु भन्ला, त्यसपछि सम्मानित अदालतको निर्देशन बमोजिमले हामी 40मा जान पर्ने हो, कारबाही गर्न पर्ने हो भने र हामीले विभागको तर्फबाट साधारण सभा बोलाउनु पर्ने हो भने पनि हामी त्यसपछि अगाडि बढ्छौँ, बोलाउँछौँ। हस् सर, हस्, जानकारी लागि धन्यवाद सर। हस्, थ्याङ्क यू भेरी मच। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सहकारी विभागका प्रवक्ता टोलराज उपाध्याय र हामी अध्यक्ष जो नेपाल बहुद्देशीय केन्द्रीय सहकारी सङ्घका अध्यक्ष सुरेन्द्र भण्डारीसँग पनि प्रत्यक्ष कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र हामी भनिरहेका छौँ यो विषय हेर्दा सामान्य लाग्ला तर सहकारीका सदस्यहरूको सङ्गठन जसले अभियान चलाउँछन् जनताका बीचमा सहकारीका, आज तिनै सङ्गठनभित्रको यो विवाद हेर्दा सामान्य लाग्ला तर यहाँ केही गडबड छ र यो अभियान बिथलिएको छ भने अर्कातर्फ यो गतिविधिले सदस्यहरूले के बुझ्ने भन्ने प्रश्न पनि उठेको छ र त्यसकारणले हामीले आजको यो कार्यक्रममा विशेष गरी सहकारी विभाग यसै गरी यससँग जोडिएका अध्यक्ष र सचिव जो नेपाल बहुद्देशीय केन्द्रीय सहकारी सङ्घका अध्यक्ष र सचिव बिचको यो वक्तव्यबाजीको वास्तविकता र के हो त यसको वास्तविकता भन्ने वास्तविकता खोज्ने प्रयास गरिरहेका छौँ र यति बेला हामीसँग जोडिनु भएको छ सुरेन्द्र भण्डारी, नेपाल बहुद्देशीय केन्द्रीय सहकारी सङ्घका अध्यक्ष हुनुहुन्छ। सुरेन्द्र सर, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद सर। आराम हुनुहुन्छ? ठिक छ। यो तपाईँहरूको नेपाल बहुद्देशीय केन्द्रीय सहकारी सङ्घको जुन विवाद छ यो अहिले बाहिर अध्यक्ष र सचिवको चाहिँ एउटा खालको वक्तव्यबाजीमाथि वक्तव्यबाजी, तपाईँले सचिवले आह्वान गर्ने, तपाईँले स्थगित गर्ने, यो कार्य हुँदै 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 अदालतसम्म पुगेको छ र अहिले एक खालको चर्चा बस र तपाईँहरूको विवाद उत्कर्षमा आएको छ। यो भएको के हो सर? वास्तवमा के हो यो भएको खास? यो कस्तो भने हाम्रो सङ्घमा रहनु भएका साथीहरूको यो मूर्खपन हो। हजुर, बहुद्देशीय केन्द्रीय सङ्घले 9 वार्षिक सालसभा तोकेपछि हजुर सहकारी विभागमा उजुरी पर्यो, सदस्यता दिने लगायतका विषयमा उजुरी पर्यो, जहाँ नजाने कुराहरू पनि उल्लेख गरिएको छ, माइनोर च्यातियो। त्यसपछि गएर चाहिँ सदस्यता थप गरेर सङ्घ कब्जा गर्न खोजियो। यस्ता यस्ता आरोप लगाएर उजुरी गरेपछि त्यो उजुरीको चाहिँ अन्तिम किनारा नलागेसम्म भनेर हामीले साधारण सभालाई स्थगित गऱ्यौँ तत्कालको लागि। त्यो साधारण सभा स्थगित गरेपछि अध्यक्षको उपस्थिति बिना जुन सहकारी ऐन र नियावलीले गरेको व्यवस्था विपरीत चाहिँ कृत्य हस्ताक्षर गरेर उपत्यका बाहिर रहेका साथीहरूसँग हस्ताक्षर गरेर उपाध्यक्षको अध्यक्षतामा जुन बैठक बस्ने काम गरेर उहाँले त्यो तोकेको मितिको साधारण सभा यथावत गर्ने भनी हाम्रो चाहिँ राष्ट्रिय सहकारी विकास बोर्डको हलमा जुन उहाँले जबरजस्त तरिकाबाट कार्यक्रम आयोजना गर्न लाग्नुभयो, त्यो चाहिँ त्यो कानुन विपरीत छ। किनभने तालुक निकाय सहकारी विभागमा मुद्दा चलिसकेपछि उजुरी परिसकेपछि त्यो उजुरीको किनारा नलाग्नेसम्म हामीले साधारण सभा स्थगित गरेका थियौँ। तर उहाँले जबरजस्त रूपमा सङ्घको चाहिँ नेतृत्व हत्याउने उद्देश्यले चाहिँ कानुन विपरीत अध्यक्षको अनुपस्थितिमा बैठक राखेर जुन एउटा केटकेटीपना, त्यो मान्छे हाँस्छ, ऐनमा नियममा भएका व्यवस्थाहरू बैठक सञ्चालन सम्बन्धी हाम्रो कार्यविधि छ, नियावलीले बैठकको
विषयमा उल्लेख गरेको छ। कसरी अध्यक्षले 3 महिनासम्म बैठक नराखेपछि एउटा बहुमतले बैठक बोलाउने, बहुमतले 7 दिनभित्र बैठक बोलाउन, अध्यक्षले नबोलाएमा बहुमतको फेरि गएर चाहिँ के अरे बैठक गर्न सक्ने, अनि त्यसपछि आवश्यक निर्णय गर्न सक्ने भन्ने छ। अब त्यो सबै प्रक्रिया लत्ताएर उहाँहरू चाहिँ एकदम यो शक्तिको मातमा उन्माद भएर चाहिँ जुन काम गर्नुभयो त्यसको विरुद्धमा हामीले सम्मानित ललितपुर जिल्ला अदालतमा चाहिँ मुद्दा दायर गर्यौँ र अदालतले चाहिँ यो साधारण सभा नगर्नु नगराउनु भनेर अन्तरिम आदेश दिएको छ। तर यो विवाद जुन हिसाबले बाहिर आयो नि, सदस्यले के बुझ्ने? हामी जो एउटा चाहिँ तपाईँहरू एउटा अभियान एउटा चलाइरहनु भएको छ तपाईँहरूले सहकारी क्षेत्रमा, यो विवादले चाहिँ तपाईँका सदस्यले के बुझ्ने सर? वार्षिक साधारण सभा त सामान्य कुरा हो नि। आउने विषयको विवाद हाम्रो अलि अपरिपक्व सचिवजी हुनुहुन्छ। अब थाहा छैन उहाँको शिक्षा क्षेत्रमा कति छ। हजुर हजुर। उहाँले चाहिँ यो कुरो बुझ्दै बुझ्नु पहिलो कुरो अध्ययन गर्नुपर्छ मान्छेले, आफ्नो कानुनी दायरा के हो त्यो बुझ्न सक्नुपर्छ र अब व्यवस्थापकको विषयमा, अध्यक्षको विषयमा, अन्य सञ्चालक विषयमा विभिन्न अनलाइनमा, विभिन्न युट्युबमा, विभिन्न मिडियामा, विभिन्न भाषणमा एकदमै आवेशमा आएर भाषण गर्दै हिँड्ने र सङ्घको जुन बदनाम गराउने आशयले मनसायले अरूबाट कोहीबाट परिचालित भएर त्यहाँ उहाँले जुन जुन कामहरू गर्नुभयो त्यो चाहिँ राम्रो होइन भनेर हामीले बारम्बार संवाद गर्ने प्रयास पनि गऱ्यौँ। यसले सङ्घका सदस्यहरूलाई, जुन सदस्य सङ्घ संस्थाहरूलाई जुन कन्फ्युजन भएको छ त्यो हामीले निवारण गर्ने काम गरिसकेका छौँ। हामी चाहिँ यो अब अदालतले अन्तिम आदेश दिएपछि फेरि हामी अर्को साधारण सभा गरेर हामी नियमित रूपमा आफ्नो प्रोसेस चाहिँ अगाडि बढाउँछौँ। राजनीतिकरण भएको हो, राजनीति छिर्या हो यसरी बुझ्नु? राजनीतिकरण अहिले 9 वर्षसम्म हाम्रो सङ्घमा थिएन। यसपालिबाट चाहिँ केही साथीहरूले राजनीतिकरण गरेर नै त गैरकानुनी रूपमा नेतृत्व हत्याउनु खोज्नुभयो। जबकि चेयरम्यान कुसुन्तीको अफिसमा बस्छ, अर्को टिम चाहिँ बाहिर गएर चाहिँ उहाँ बैठक बस्छ र बहुमत पुग्यो भनेर 24 गतेको बैठक भन्छ, 25 गते बेलुका 8 बजे गएर पोखराको सुरेन्द्रमणि पौडेललाई डिजिटल प्रिन्ट गरेर सही गराएको छ। डिजिटल प्रिन्टको अधिकार चाहिँ हुन्छ हुँदैन। त्यही सुरेन्द्रमणि पौडेल फेरि 28 गतेको मिटिङमा आएर हाम्रो अफिसमा चाहिँ आएर फुल बैठकमा सही गर्नुभएको छ। भनेपछि उहाँले जुन जबरजस्त तरिकाबाट उपत्यका बाहिर रहेका सञ्चारलाई पनि विभिन्न प्रलोभन पारेर, धम्क्याएर, तर्साएर, विभिन्न नेताहरूको फोन गराएर मेरो बहुमतको कोरम भन्नुभयो। त्यो आधिकारिक कोरम होइन, त्यहाँ जबरजस्त गरिरहेको छ, ओरिजिनल माइनमा सही भएको होइन। भोलिपल्ट गएको जुन अहिले हामीले ट्र्याक गर्न पनि सक्छौँ कति बेला गएर सही गरिरहेको छ भन्ने कुरो हामीले प्रुफ गर्न पनि सक्छौँ। भोलि अदालतले माग्दाखेरि कि त्यो बैठक नै गैर के अरे उसमा छ, नियमभन्दा विपरीत छ। जुन सञ्चालक समितिको बैठक नै, त्यो बैठक नियम विपरीत भएपछि साधारण सभा कसरी आधिकारिक हुन्छ? र तालुक निकाय सबभन्दा ठुलो निकाय हाम्रो चाहिँ सहकारी विभाग, त्यहाँ गएर उहाँले नचाहिने आरोप लगाएर उजुरी गर्नुभएको, जस्तै माइनोरिटी भाषण कसरी च्यात्यो, उपस्थिति जनाइएको छ। तर तपाईँले माइनोरिटी च्यात्नु भयो भन्ने आरोप छ तपाईँमाथि। त्यो पागल दिमाग खुसिएको मान्छे त्यस्तो आरोप लगाउँछ। जो मान्छेको मनस्थिति ठिक छैन, एकदमै यो के भन्छ के अरे जुन मनस्थिति के अरे यो आउट अफ कन्ट्रोल भएको मान्छे, जो जुन कि त्यो माधव त्रिसिना भन्ने चाहिँ हाम्रो जुन सङ्घको सचिवले उपस्थिति बैठक जब त्यहाँ विवाद सुरु भएर स्थगित भयो, मैले चाहिँ बैठक स्थगित तत्काल बस्ने गरी साथीहरू आज बैठक स्थगित हुन्छ, टाइम पनि पुगेन, अर्को बैठक छ 5 बजे भनेर बैठक स्थगित गरेपछि हामीले नेपाली पेपरको एक पेजमा त्यो उपस्थिति प्रिन्ट गर्छौँ र माइनोरिटी पनि हाम्रो पेपरमा नै हुन्छ र त्यसलाई फाइलिङ गर्छौँ प्रमाणित गरेर। त्यो लिएर मेरो कोठामा आएर सबै फाल्नु पर्यो भनेपछि सम्पूर्ण 6-7 जना साथीहरू अगाडि उहाँको अनुरोधमा मैले त्यो चाहिँ एउटा उपस्थितिको एउटा पानालाई च्यातेर फालेको। त्यो माइनोट नै होइन, माइनोट भएकै छैन, केवल उपस्थिति उहाँको अनुरोधमा फाल। त्यसलाई चाहिँ गएर विभिन्न फोरममा चाहिँ एकदमै चाहिँ हो म चाहिँ बेकुफ, उहाँ चाहिँ एकदम असल मान्छे, महान ठुलो मान्छे सम्झेर माइनोट च्यात्यो भन्नाले। तर सुरेन्द्र सर तपाईँको ऐन अनुसार पौषसम्ममा गर्नुपर्ने अवस्था छ। अहिले कोरोनाको कारणले गर्दाखेरि सरकारले पनि एक खालको चाहिँ 25 जनाभन्दा बढी भेला हुन नपाउने चाहिँ नियम कार्यान्वयनमा लिएर आएको छ। तब हुन त तपाईँहरूको अगाडि नै पूर्व निर्धारित मितिमा गर्ने भएर निर्णय भएको थियो र अहिले चाहिँ तपाईँको विशेष गरी हेर्ने हो भने चाहिँ जुन तपाईँ पराजित हुने अवस्था आएकाले तपाईँले चाहिँ सार्न खोज्नु भएको भन्ने कुरा हामीलाई सचिवज्यूले केही समय अगाडि भन्नुभयो। सुन्नुहोस्, उहाँले जुन आयोजना गर्नुभयो र पछि के अरे प्रतिनिधिहरूको चाहिँ सबै ठाउँमा 2 दिन लगाएर फोन गरेर माग्दाखेरिमा हाम्रो करिब 400 सदस्यहरूमा 80 जनाको मात्रै सपोर्ट पाउनु भएको छ। मेरो 2/3 भोलि चुनाव गर्दा नि मैले 2/3 मत ल्याएर जित्छु, त्यो कुरो स्पष्ट छ। यदि उहाँको भोटर त्यहाँ गएर जित्ने भोटर थियो भने चाहिँ 200 उहाँको पक्षमा आउनुपर्ने नि त, किन 81 मात्रै आयो? जुन उहाँले प्रतिनिधि फेरि फोन गर्दै स्क्यान गरेर इमेल मार्फत विभिन्न फोटोकपीमा के अरे फ्याक्स मार्फत मागाउनु भयो उहाँहरूको सचिवालयबाट, बाहिरी कार्यालय खोल्नु भएको छ, इमेल हाम्रो फेसबुक ह्याक गर्नु भएको छ, हाम्रो इमेलमा चल्नु भएको छ, त्यसपछि गएर चाहिँ हाम्रो लेटर प्याड प्रयोग गर्नु भएको छ,
यी कुराहरू समग्र रूपमा कानुनी रूपमा आउँछन् कि म हार्ने होइन, उहाँले लज्जास्पद हार्नुहुन्थ्यो। हजुर त्यो उहाँको चाहिँ त्यो केटीपाना बुरुक्क अरूले उभारिदिने र सुरेन्द्र भण्डारीले चुनाव हार लाग्यो भनेर त्यति कमजोर सुरेन्द्र भण्डारी होइन। माधव तिमीसित सुरेन्द्र भण्डारीले कहिले पनि चुनाव हार्दैन। हजुर अब समाधान के त सर? समाधान के? अब विवाद मात्रै गर्ने कि समाधान त समाधान? अब यो कुरा सहकारी विभागले पनि निरूपण गर्नुपर्छ र अब त्योभन्दा माथि निकाय जिल्ला अदालतमा गइसकेपछि अदालतले देखिएका विवादहरूलाई जुन अन्तिम फैसला दिन्छ अनि हामी नियमित साधारण सभा तोक्छौँ। हस् सर, समय र जानकारीको लागि सर धन्यवाद सर। धन्यवाद। हस्, दर्शकबिन्दु हुनुहुन्थ्यो नेपाल बहुद्देश्य केन्द्रीय सहकारी सङ्घका अध्यक्ष सुरेन्द्र भण्डारी र जुन विवाद छ एक्लै अर्कालाई लगाएको आरोप छ, पक्कै पनि यो अदालतसम्म पुगिसकेको विषयवस्तु र यसलाई नियमन गर्ने निकाय सहकारी विभाग छ। गम्भीरतापूर्वक यो विषयलाई विभागले यसलाई लियोस् र छानबिन गरोस् र यसको समाधानको पाटो निकालोस्, हामी यति भन्छौँ। हस् त, आजका लागि कार्यक्रम जनताको इजलास यति नै। अब अर्को कार्यक्रममा तपाईँहरूको समस्या र गुनासो उठान र समाधान खोज्ने गरी उपस्थित छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।